हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। सिपी मैनालीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। बहुत बहुत धन्यवाद। आज दरबार हत्याकाण्ड भएको 19 वर्ष, हजुर, तपाईँले चिनेको राजा वीरेन्द्र कस्तो हुनुहुन्थ्यो? वास्तवमा यो दुःखद दिन थियो त्यो जब हत्या भयो र सम्पूर्ण देशवासी नै शोकाकुल रहे र त्यो हत्याको राति भएपछि हामी बिहानै चाहिँ मिलिट्री हस्पिटल गयौँ। जहाँ राजालाई सब परिवारलाई एक किसिमले टेन्टमा लाइन लगाएर चौरमा एक किसिमले भनौँ न लडाएर राखिएको स्थिति थियो। बडो दुःखद स्थिति थियो। खुद राजा वीरेन्द्र नरम स्वभावका र राष्ट्रपति बढी जागरुक र कम बोले पनि गतिलो काम गर्ने राजा थिए हैन। राजा उदार राजा पनि हुन् र एउटा देशभक्त राजा पनि हुन्। त्यही भएको कारणले नि यो एउटा षड्यन्त्रको शिकार भएर दरबार हत्याकाण्ड भयो। त्यो हुन त देशभित्र पनि कयौँ मान्छेहरूको सहयोग बगैर त्यो घटना भएको छैन। अब कसले सहयोग गरे यो अझै पनि गर्वमै छ हैन। तर भित्रकाले मात्रै गरेकै होइन। हत्याकाण्डमा बाह्य शक्तिको पनि हात छ। अवश्य, डेफिनेटली यसमा प्रश्नै उठ्दैन यो। किनभने अब जति किङ वीरेन्द्रले देशको हितमा यसको राष्ट्रिय हित रक्षा गर्ने, यसलाई पिस जोन बनाउने भनौँ न राजाको यो भनौँ न राज्यारोहणकै बेलामा उहाँले 31 सालमा भन्नुभयो। 120 मुलुकले माने, त्यसलाई सपोर्ट गरे। दक्षिणको छिमेकीले मानेन। उसको भनाइमा लागेर सोभियत सङ्घले गरेको सिफारिस पनि समर्थन पनि फिर्ता लियो हैन। अब त्योदेखि लिएर अरू धेरै यस्ता कुराहरू जोडिएका छन् राजा वीरेन्द्रसँग, जसले राष्ट्रको हित गर्न धेरै काम गर्थे। यद्यपि पनि राजा हुन्, उनले भन्नु एउटा डेमोक्रेटिक पार्टी अथवा एउटा कम्युनिस्ट पार्टीले जस्ता कामहरू गरून् भनेर सोच्ने कुरा उठ्दैन। तर जुन पोजिसनमा राजा हुनुहुन्थ्यो त्यो पोजिसनबाट गर्नुपर्ने, राष्ट्रको निम्ति गर्नुपर्ने काममा पर्याप्त योगदान गरेका हुन्। त्यही कारणले नि अब नेपाल विरोधी शक्तिहरूले उनलाई जीवित राख्न रुचाएनन् र उहाँ षड्यन्त्रको शिकार हुन्। तर अहिलेसम्म राजा वीरेन्द्रको वंशनाश भएको 19 वर्ष पुग्दाखेरि पनि छानबिन पनि भएन, दोषीलाई कारबाही पनि भएको छैन। हाम्रो देशमा नअनुसन्धान भएको छ राम्रोसँग। अब एउटा आयोग बन्यो, आयोगले प्रतिवेदन दियो, फास्स भयो होइन। अहिलेसम्म त्यसबारेमा छलफल काहीँ पनि हुँदैन। तपाईँले चिनेको राजा वीरेन्द्रसँग तपाईँको संवाद कति पटक भयो? संवादमा उहाँले के कुरा गर्नुभयो स्मरण गराउनुहोस्। विशेष गरिकन राजासँग मैले पछि भन्दा पनि 46 सालको परिवर्तनपछि जब संविधान बन्दै थियो त्यस अवसरमा मैले दुईचोटि राजा वीरेन्द्रसँग भेट गरेँ नारायणहिटी दरबारमा। र मैले आफ्नो स्थितिको बारेमा भने, अब जनताको संविधान बन्ने विषयमा चर्चा भयो, त्यतापट्टि लामो नजाउँ। र मैले त्यसबेला यो पनि भने कि वास्तवमा अब जुन 31 सालमा देशलाई शान्ति क्षेत्र बनाउने जुन प्रस्ताव राजाबाट राखिएको थियो, म त्यो प्रस्ताव त्यो संविधानमा पनि कायम हुनुपर्छ भन्ने पक्षधर हुँ र मैले कुरा उठाएँ हैन। वास्तवमा यो यसका विभिन्न पाटाहरू छन्। एउटा पाटो भनेको देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्ताको संरक्षण गर्ने पनि हो हैन। अब यो पनि पक्ष रहेको हुनाले अब हिजो त एक किसिमको राजनीतिक अवस्था थियो। त्यसबेला त्यसलाई प्रस्तावकले आफ्नै हितको निम्ति मात्रै ल्याए भनेर गलत र एकतर्फी पूर्वाग्रहपूर्ण व्याख्या गर्ने अवस्था थियो। अब त यो रह्यो, अब त त्यो पनि रहेन। अब राजा संवैधानिक हुने स्थितिमा आइसकेपछि राजाले आफ्नो संकीर्ण अब आफ्नो सर्वसत्तालाई जोगाउने उद्देश्यले ल्याए भन्ने ठाउँ पनि छैन। यो स्थितिमा त्यसले बाह्य शक्ति जसले नेपालको अहितमा गतिविधि गर्न सक्छन् त्यसलाई अन्तर्राष्ट्रिय मान हिसाबले त्यसलाई ब्लक गर्ने, त्यसलाई प्रतिरोध गर्ने एउटा काम गर्न सकिन्छ। त म यस पक्षमा छु कि अहिले आउने संविधानमा पनि यो रहोस्। जसरी हाम्रो जलस्रोतको अब हाम्रो प्राकृतिक स्रोतको दोहन गर्दा 2/3 बहुमतले संविधानले पास गर्नुपर्छ भन्ने कुरालाई कायम राखिनुपर्छ।
त्यो गरिनुपर्छ र त्यो साथसाथै यो पनि राखिनुपर्छ, म यस्तो ठान्दछु भने। त्यसो भन्दा राजाको एउटा स्मित मुस्कान थियो होइन, तर उनले केही पनि भनेनन्। अब उनी भन्न सक्ने स्थितिमा पनि थिएनन् होइन। एक किसिमले जबै दलहरू थिए उनीहरू शान्ति क्षेत्रको प्रस्तावको विरोधमा थिए। अब मेरै पार्टी पनि मैले जेलमै, तपाईँ त शान्ति क्षेत्रको प्रस्तावको पक्षमा हुनुहुन्थ्यो, तपाईँले त राजा वीरेन्द्रलाई समर्थन पनि गर्नुभयो त्यतिखेर खुलेर। त्यसमा मैले जेलमा हुँदाखेरि पनि जेलमै त्यसलाई क्रिटिकल सपोर्ट गरौँ भने मैले होइन, यो राजाले आफ्नो शासनलाई, एकाधिकारलाई, निरुङको शासनलाई जोगाउने पनि यसको एउटा पक्ष छ। तर यसको साथसाथै यसको देशको विरोधमा बाह्य शक्तिहरूले षड्यन्त्र नगरून्, आफ्नो भूमि नेपालको विरोधमा प्रयोग नगरून् भन्ने पनि यसको उद्देश्य हो होइन। त्यसकारण यो चाहिँ उद्देश्य सबैलाई काम लाग्छ, राजालाई पनि काम लाग्छ, देशवासी हामी सबैलाई काम लाग्छ। त्यसो भने मैले क्रिटिकल सपोर्ट गरेँ। पछि धेरै विवाद भयो तपाईँको पार्टीभित्र पनि। सीपी मैनाली चाहिँ दरबारतिर किन जानुभयो, दरबारलाई किन समर्थन गर्नुभयो, त्यो पनि भयो होइन राजा वीरेन्द्रको किन प्रशंसक हुनु भनेर धेरै बहस पनि त भयो तपाईँको पार्टीभित्र। पछि धेरै विरोध गरेर, जस्तो पछि 48-39 सालमा आउँदा धेरै विरोध गर्दा म अलिकति ब्याक भएँ। मैले के भने तपाईँलाई महासचिवबाट नै हटाइयो, त्यो पनि एउटा कारण हो मलाई थाहा छ। किनभने त्यतिखेर तपाईँलाई हटाउनुको मेन कारण राजा वीरेन्द्रको प्रस्तावलाई समर्थन गरेका कारण। अनि त्यही मैले पहिले क्रिटिकल समर्थन भने, आलोचनात्मक समर्थन। मैले पछि धेरै बहस हुँदा मैले साथीहरूको पनि चिन्तालाई सम्बोधन गर्दै भने ठिक छ, यसलाई आलोचनात्मक समर्थन नभनौँ। यसो गर्दा अब जुन राजाको सत्ताको प्रणालीको विषयमा लड्दैछौँ, त्यसैको प्रस्तावलाई क्रिटिकल समर्थन भन्दा भ्रम आउँछ भन्ने तपाईँहरूको भनाइमा केही दम छ, म यसलाई कुरा मान्छु। त्यस कारण यसलाई विश्लेषणात्मक विरोध गरौँ भन्ने, आलोचनात्मक समर्थन नभनौँ, विश्लेषणात्मक विरोध गरौँ। विश्लेषण गर्दा जुन पाटो देशको हितमा छ त्यसलाई साथ दिउँ, जुन पाटोले निरङ्कुशतालाई जोगाउँछ त्यसलाई विरोध गरौँ। त्यही कारण मैले विश्लेषणात्मक विरोध गरौँ भने एक स्टेप ब्याक भएँ। तर मैले मदन भण्डारी लगायत होइन सबै मान्छेहरू शान्ति क्षेत्रको प्रस्तावको विरोधमै थिए। उनीहरूले त्यसको विरोध गरे। र अब यस्तै अरू धेरै, अब संसद आइसकेपछि पनि अब देशको नागरिकताको पक्षमा राजाले सिधै गर्न नसक्दा सर्वोच्चमा विधेयक पठाएर पनि सर्वोच्चको राय मागेर पनि त्यसलाई रोकियो होइन। अब यस्ता धेरै कुरा छन्। पछि माओवादी आन्दोलन सुरु भएपछि पनि राजा चाहिँ अब माओवादी आन्दोलन सुरु भइसकेपछि तपाईँले राजा वीरेन्द्रलाई भेट्नु भएको त्यस बेला होइन, त्यो अगाडि दुईचोटि भेटेँ र संविधान बनाउने सन्दर्भमा बढी छलफल भयो। मैले अघि बताएँ। अब त्यो दुर्घटना पछाडि जब किङ ज्ञानेन्द्रको राजा भए, अब यो त्यस बेलामा 61-62मा राजाले त्यो स्थितिमा हाम्रो पार्टीको निर्णय अनुसार होइन मैले केही प्रस्ताव लिएर राजासँग भेटेँ। ज्ञानेन्द्र राजासँग मैले दुईचोटि भेटेँ होइन। अब त्यहाँ मैले चाहिँ के भने तिनैवटा शक्तिहरू होइन, अब यो संसदीय शक्तिहरूले पनि आफ्ना विकृति विसङ्गति सुधारेर प्रगतिशील परिवर्तनमा आउनुपर्छ। माओवादीले पनि हिंसात्मक आन्दोलन छोडेर अब अग्रगामी परिवर्तनसहित शान्तिमा आउनुपर्छ। र खुद दरबारले पनि अधिकार, जनताको अधिकार जनतालाई दिएर अग्रगामी परिवर्तनमा आउनुपर्छ। यसरी तिनटै शक्ति चाहिँ यसरी एक ठाउँमा आउने हो भने मात्रै देश बलियो हुनसक्छ। मैले यस्तो किसिमको गोलमेज सम्मेलन धेरैचोटि गरेर हामीले कार्यक्रम पनि ल्याएको छौँ, तपाईँलाई पनि स्मरण होला। त्यो गोलमेज सम्मेलनको आइडिया राखेर मैले यो कुरा भनेँ होइन। अब मैले भने कि कुनै पनि एउटा शक्तिको, चाहे त्यो माओवादीको कार्यक्रम होस्, त्यसमा म सहमत छैन। अब श्री 5ले जसरी अहिले रुल गर्दै भयो बक्सिन्छ त्यसमा पनि म सहमत छैन। र संसदीय दलले जसरी गर्दैछन् त्यसमा पनि म सन्तुष्ट छैन। तिनटैले आफ्ना आफ्ना सुधार्नुपर्ने कुरालाई सुधारेर र अग्रगामी परिवर्तनको साथमा पिस, डेमोक्रेसी, राष्ट्रियताको पक्षमा आउनुपर्छ। राज संस्थाको कुरा गर्दाखेरि तपाईँले जहिले पनि समर्थन गर्नुभयो होइन राष्ट्रियताको मुद्दामा चाहिँ? जहाँ त्यो छ, जस्तो भनौँ न, मैले 46 सालको आन्दोलनपछि पनि मैले त्यसबेला धुवाँधार रूपले भनौँ राजाहरूको विरोध गरिन्थ्यो। खास गरिकन महेन्द्रको त पुत्लै जलाउने काटी होइन, मदन भण्डारीले पनि भन्नुभयो त, खुला चुनौती नै दिनुभयो भने त सिरिपेज फुकालेर आउनुहोस् भनेर राजालाई भन्नुभएको नि त्यतिखेर वीरेन्द्रलाई। यतापट्टि एउटा यो प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा मैले स्पष्टै भने हो, म राजा महेन्द्रको शासन चलाउने तरिकासँग म सहमत छैन। उहाँको निरङ्कुश प्रणालीको विरुद्धमा म पनि लड्दै आएको हुँ। तर उनले जे जति कामहरू गरेका छन् सबैले हेर्दा राजा महेन्द्र पनि पूर्णतः नकारिने तत्त्व होइनन्। उहाँले राष्ट्रको निम्ति जे गर्नुभएको छ त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। मैले भने मेरो विचारमा
राजा महेन्द्रले राष्ट्र जोगाउने काममा, पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गर्ने काममा जो योगदान गर्नुभएको थियो होइन, जो उहाँ एकीकरणको नायकको रूपमा देशभरि परिचित हुनुहुन्छ होइन, त्यस्तै महेन्द्रले त्यो मुलुकको संरक्षणको निम्ति काम गरे। यदि 7 सालमा एउटा महेन्द्र मात्रै हुने थिएनन् भने अरू धेरै देशभक्त मान्छेहरू पोलिटिकल साइडमा त थिए, तर उनीहरूको त्यो ठाउँमा भूमिका थिएन। तर उनले जुन ढङ्गले त्यस बेला दिल्ली सम्झौताबाट आएको विधानसभा थियो नि, त्यो विधानसभा चाहिँ त्यो भारतको इन्ट्रेस्टमा आएको कुरा थियो होइन। अब त्यसलाई महेन्द्रले राजतन्त्र हटाउने र देशलाई भारतमा विलिन गर्ने एजेन्डाको रूपमा बुझ्नुभएको थियो। बिपीले त्यसलाई चाहिँ त्यसको परिणाम के हुन्छ भन्नेपट्टि नगइकन बिपीले त्यसलाई डेमोक्रेसीको सबभन्दा राम्रो माध्यम भनेर उहाँ त्यसको पछि लाग्नुभयो। परिणाम के हुन्छ त्यतापट्टि उहाँको आकलन भएन। हाम्रो पुष्पलालले पनि विधानसभाको चुनाव मार्फत देशमा कम्युनिस्ट गणतन्त्र ल्याउन सकिन्छ भन्ने उहाँको भ्रम थियो। त यी दुईवटा भ्रममा रहेर दुईटैले विधानसभापट्टि लागे र त्यसरी उनीहरू लाग्दा महेन्द्रले चाहिँ यिनीहरू पोलिटिकल लिडरहरू भनौँ राज संस्थालाई समाप्त गर्ने, देशलाई विलिन गर्ने ठाउँमा गइरहेका छन् भने मैले किन त्यसको विरोध गरेर त्यसमा तपाईँले पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रलाई चाहिँ राष्ट्रवादी मान्नुभयो होइन भने मैले अरूभन्दा बढी ज्ञानेन्द्र राजासँग त मैले त्यस बेलाको द्वन्द्वको स्थितिमा त्रिपक्षीय एकताको निम्ति मैले कुरा गरेको मैले त्यहाँ चाहिँ, किनभने कुनै एउटा पक्षकोले देशको हित गर्न सक्दैन, तिनटै पक्ष देश जोगाउन आउनुपर्छ भने। तर महेन्द्रको चाहिँ त्योभन्दा फरक छ। मैले अघि नै भने पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभयो, उहाँ एकीकरणको नायकको रूपमा बुझिन्छ होइन। अब एकीकरणको नायक भन्दा उनी कम्युनिस्ट लिडर होइनन्, उनी डेमोक्रेटिक लिडर होइनन् र कम्युनिस्टले गरे जस्तो डेमोक्रेटले गरे जस्तै जम्मै कुरा गर्नु पर्थ्यो भनेर सोच्नु मूर्खता हो। तर उहाँले आफ्नो समयमा एज ए किङ देशको एकताको निम्ति जे गर्नु पर्थ्यो र त्यो राजाले गर्ने भन्दा अगाडि बढेर जसरी उहाँले जिन्दगीभर लडेर देशको एकीकरणको निम्ति काम गर्नुभयो र त्यही शिक्षा दिएर जानुभयो। उहाँले चाहिँ त्यो जुन उहाँको शिक्षाहरूलाई पछि दिव्य उपदेश भनेर बुझिन्छ, त्यसमै उहाँको एकीकरणको सबै कुराहरू रहेका छन्। मैले त्यति भन्नु। अब महेन्द्रको चाहिँ अब यदि त्यस बेला 7 सालपछि दिल्ली सम्झौता, पहिलो दिल्ली सम्झौताबाट आएको विधानसभाको चुनाव हुन्थ्यो भने हामी रहने थियौँ। जस्तै अब भनौँ न यहाँ 72 सालमा 62-64 सालमा भएको 70 सालमा भएको विधानसभाको चुनावले अब 72 सालमा हामीले संविधान ल्याए पनि र त्यो संविधानले 30% बढी विदेशीको हितमा त्यसका धाराहरूमा लेखिएका छन् विदेशीहरूलाई मद्दत पुग्ने गरी। तर त्यतिले नपुगेर एउटा छिमेकीले उसले चाहे जस्तो नभएको हुनाले देशमा नाकाबन्दी नै लगायो। अहिलेसम्म पनि भारतले यो संविधानलाई वेलकम गरेको छैन। भनेपछि त्यस बेला के हुन्थ्यो होला यदि त्यो विधानसभा चाहिँ को चुनाव हुन्थ्यो भने? त उनले जसरी पनि बुझे कि विधानसभाले देशलाई राम्रो गर्दैन। त्यसमा तपाईँले चिनेको राजा वीरेन्द्र राष्ट्रवादी राजा, उनी पनि राष्ट्रवादी नै छन्, डेमोक्रेटिक राजा होइन। अब एउटा कुरा त भन्नु, राजा स्वभावैले नै डेमोक्रेटिक होइनन्, तर उनी उदार भए जसले गर्दा पछि होइन एउटा जनताले डेमोक्रेसीको निम्ति आन्दोलन गरे। विदेशीहरू हावी हुनुभन्दा अगाडि नै किङ वीरेन्द्रले आफ्नो बरु शक्ति घटाए। तपाईँलाई थाहा छ त्यस बेला भारतको तर्फबाट जुन प्रस्ताव आएको थियो, मरिजमान प्रधानमन्त्री भन्नुभएको टाइममा पनि जुन प्रस्ताव आएको थियो नेपालको जलस्रोत सुरक्षा परराष्ट्र नीति, त्यो मुलुकको जिम्मामा चल्ने हो भने तिम्रो निरङ्कुश शासनलाई विल सपोर्ट भनेर प्रस्ताव जुन आएको थियो अहिले पनि छापिएको छ, तपाईँले पनि पढ्न सक्नुहुन्छ। त्यो प्रस्ताव राजाले मानिदिएको भए नेपाल स्वतन्त्र हुने थिएन, नेपाल भुटान जस्तो हुन्थ्यो होइन। त्यसो नेपाललाई भुटान जस्तो हुनबाट बचाउन राजा वीरेन्द्रको हात छ भने तपाईँको भने तर्क होइन? त्यो पनि छ उनको त्यो भूमिका खेलेर 46 सालको आन्दोलनमा कति भएर फागुन 7 गतेदेखि सुरु भएको 49 दिन भयो। अब चैत 24 गते पनि 26 गतेदेखि त पञ्चायतको पतन नै भयो नि त। बरु त्यो भारतको त्यो प्रस्ताव मानेर एउटा निरङ्कुश राजा भएर बस्नुभन्दा बरु जनताकै प्रतिनिधिसँग पावर सेयर गरेर बस्छु भनेर एउटा निरङ्कुश राजाले आफ्नो अधिकार छोडे नि त। भनेपछि उनी उदार राजा हुन्। मैले त्यस अर्थमा भने मैले उनलाई डेमोक्रेटिक राजा भन्दा पनि म उनलाई उदार राजा भन्छु। हाम्रो देशमा राज संस्थाको कुरा गर्दै 240 वर्षको राज संस्था दरबार हत्याकाण्ड कारणले गर्दाखेरि समाप्त भयो भन्दाखेरि उचित हुन्छ होइन? सही हुन्छ? दरबार हत्याकाण्ड त यो माओवादी आन्दोलनको अर्को पार्ट हो होइन। माओवादीले खुलेआम लडे होइन। अब विदेशीहरूले दरबार हत्याकाण्ड गरेर माओवादीको आन्दोलन सुरु। अहिले भनौँ वास्तवमा भन्यो भने
माओवादीहरूले जुन ढङ्गले काम हुन त 7 सालदेखि नै हामी पोलिटिकल लिडरहरूले भारतको चरित्र बुझेनौँ र हामीले भारतबाट धेरै आशा राख्यौँ होइन कि भारतले नै जस्तो बिपीले त भारतकै सहयोगले क्रान्ति भारतकै सहयोगले निर्माण भन्ने सोच्नुहुन्थ्यो जब 33 सालमा उहाँको यो भ्रम टुट्यो होइन उहाँ देश भारतमा बस्न छोडेर त्यहाँ आन्दोलन गर्न छोडेर देशमै आएर उहाँ आउनुभयो मेलमिलापको नीति लिएर होइन हामीले त्यो नबुझ्नाले गर्दा 7 सालको आन्दोलनमा पनि भारतले त्यो आन्दोलनको मध्यस्थ हुने र डाडु पुनः हातमा राख्ने उसले भूमिका पायो जसले गर्दा अघि मैले भने नि दिल्ली सम्झौतामा त्यो तपाईँलाई यति मात्रै भनिदिन्छु त्यसको बारेमा अरू म भन्दिनँ त्रिभुवनलाई गद्दी दियो दिल्ली सम्झौताले अब हट्न लागेको राणाशाहीलाई अनरेबल एक्जिट दियो प्रधानमन्त्री दियो आन्दोलनकारी काङ्ग्रेसलाई सरकारमा ल्यायो र इन्डियाको भागमा विधानसभा थियो यदि त्यो विधानसभालाई पुरा गर्न त्यस मार्फत आफ्नो डिजाइन पुरा गर्नको लागि कति कुराहरू भयो म त लामो नभनौँ राजालाई कसरी कन्ट्रोल गरे सरकारलाई कसरी कन्ट्रोल गरे सेनालाई कसरी कन्ट्रोल गरे निजामले सबै कुरालाई थाहा छ यो होइन त्यस कारणले यसरी त्यो आएको थियो र त्यसमा पनि त्यो आन्दोलन एउटा डेमोक्रेटिक परिवर्तन ल्याए पनि त्यसले राष्ट्रलाई कमजोर बनायो हस्तक्षेप आयो 46 सालमा पनि त्यस्तै भयो डेमोक्रेटिक परिवर्तन त ल्यायो विदेशी भारत नै विदेशीहरू नै उनीहरूको प्रभाव र हस्तक्षेप कायम रह्यो अब 63 सालको त झनै भन्नु परेन होइन माओवादी आन्दोलनमा जुन ढङ्गले गए सुरुमा उनीहरूले उग्रपन्थी मात्रै थिए पछि 52 साल माओवादी आन्दोलनलाई भारतको समर्थन र सहयोग थियो भारतको संलग्नतामा भयो भने तपाईको भनाइरह्यो हैन मेरो यो माओवादी सम्झौता हुँदाखेरि तपाईले त हस्ताक्षरकर्ता पनि त हो नि त होइन म हामी थिएनौँ तपाईले हस्ताक्षर गर्नु भएन हैन हामी थिए मैले गएको हैन त्यसबेला वाम मोर्चाको तर्फबाट हाम्रो कृष्णदास अध्यक्ष हुनुहुन्थ्यो वाम मोर्चाको तर्फबाट म पनि अध्यक्ष थिइनँ हामीलाई थाहा नदिकन त्यो बन्यो तर त्यो आउने भएको त्यो 7 बुँदे आउने बित्तिकै त्यो 12 बुँदे आउने बित्तिकै हामीले पढ्दाखेरि हामीले त्यहाँका जुन एउटा दुईवटा विषयमा हामी राष्ट्रिय जनमोर्चा नेमकिवा मिलेर पत्रकार सम्मेलन गरेर विरोध गऱ्यौँ कि चुनावको टाइममा नेपाली सेना या माओवादी सेनालाई युएनओ या विश्वास प्राप्त विदेशी मुलुकको मातहत राख्ने जुन कुराहरू आएका थिए यस्ता कुराहरूलाई हामीले त्यहाँ विरोध गरेका थियौँ त्यही कारण त्यसमा हामी हुन त वाम मोर्चामा कृष्णदास गर्नु तर हामी के हो भन्दाखेरि शिव मैनालजी तपाईँले भन्नु राष्ट्र संस्थाको कुरा गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रसँग पनि तपाईँले संवाद 2 पटक गर्नुभयो राजा वीरेन्द्रसँग पनि तपाईँले 2 पटक संवाद गर्नुभयो राजा महेन्द्रसँग तपाईँको भेटवार्ता भएन कुराकानी भएन तर आज आएर हाम्रो देशमा दरबार हत्याकाण्डको कुरा गर्दाखेरि कुन शक्तिले गरायो होला ठ्याक्कै तपाईँ भन्न सक्नुहुन्छ यसका पछाडिका मैले भन्नु न बाटाहरू रहस्यहरू आज खुलासा गर्नुहोस् न अनि यो अब मैले भन्नु यो राजनीतिक विश्लेषण के हो भने जुन शक्ति अहिले होइन नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउन खोज्छ जस्तो जुन शक्तिले अहिले त्यो नियन्त्रणमा ल्याउन क्रममा हाम्रो पश्चिमको 374 वर्ग किलोमिटर जमिन कब्जा गरिसकेको छ त्यतिले चित्त नबुझेर ऊ अरू धेरै उद्योगमा लागेको छ अब जुन शक्तिले चाहिँ अहिले उसको स्थिति नेपालमा जस्तो छ त्यसबाट चित्त नबुझेर उसले एनसीसी नेपालमा ल्याउन खोजिरहेको छ होइन जसरी महाकाली सन्धिबाट पनि 1 खरब 20 अरब आउँछ भन्ने आर्थिक प्रलोभन दिएर महाकाली सन्धि थुपरियो र त्यसो गराउने बाह्य शक्ति थिए तर त्यसका माइक भनेको चाहिँ हाम्रो केपी ओली हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री 1 अरब 20 खरब आउँछ भनेर होइन अहिले पनि अब प्रधानमन्त्री होइन उनीहरू त भए उनीहरू त जातै जिम्मेदार उनले त सही गरेर आए तर त्यसबेला एमाले चाहिँ 2/3 पुर्याउन साथ नदिएको भए पास हुने थिएन नि त अहिले जुन ढङ्गले त्यो 2/3 एमाले त्यसबेला साथ दियो त्यसमध्येको एउटा कुरा के छ भने काली नदीको परिभाषा त्यो महाकाली सन्धिमा के छ भने काली नदी नेपाल भारतको बिचमा अधिकांश ठाउँमा सीमा हुन्छ भनेर लिपु खोलालाई काली नदी मान्ने हिसाबले परिभाषा छ र त्यसबेला काली नदीको शिर खोज्ने अभियानलाई रोकियो होइन र गलत परिभाषासहित आयो र अहिले जुन ढङ्गले लिपु कब्जा यो अहिले हाम्रो 375 वर्ग किलोमिटर कब्जा गरियो यसको एउटा नयाँ फड्को चाहिँ महाकाली सन्धि पास हुनु हो महाकाली सन्धिबाट जब महाकाली नदीको शिर बदल्ने काम भयो त्यो शिर बदलेर लिपुलेक भन्न सकिन्छ भनेर जब उनीहरूले महाकाली सन्धिमा लेखाए अनि त्यसको बलमा अहिले महाकाली लिम्पियाधुरादेखि निस्केको काली नदीलाई शिर नमानेर अब उनीहरूले अब कालापानीबाट निस्केको तिरतिरे धारालाई काली नदी देखाएर उनीहरूले यो जमिन कब्जा गरेका हुन् त्यस कारण अहिले म यति भनौँ कि केपी ओलीले र माधव नेपालले मिलेर भनौँ शेरबहादुरलाई पशुपतिलाई सहयोग गरेर जुन
घात गरे 53 सालको असोज 4 गते होइन, त्यो घातको एउटा गल्ती यसचोटि सच्याएका हुन् केपी ओलीले यो नक्सा पास गरेर। त्यही कारण यो नक्सा पास गरेपछि उनले जुन हाई पाएका छन् यसको सबै श्रेय पाउने भन्दा उनले माफ माग्ने हो कि उनको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले माफ माग्नुपर्छ भने तपाईँको भनाइ आजको दिन किन माफ माग्ने? उनले महाकाली नदी पास गराउन पैसाको प्रलोभन देखाएर र महाकाली नदीको मुहान लिपु लेक हो भन्ने अर्थ लाग्ने निर्णय गराएर जुन महाकाली सन्धि पास गराए त्यस कारणले गर्दा यति चाँडै भारतले यो कालापानी यो हामीलाई कब्जा गरेको सुन्नुहोस् भनेको वावा भनेर भन्छन् मान्छे राष्ट्रवादी नेता भनेर तपाईले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली कस्तो व्यक्ति त? अहिले जुन केपी ओलीले जुन 5 गते जेठमा निर्णय गर्नुभयो त्यसको 7 दिन अगाडिसम्म केपी ओली र उनको भूमि सुधार मन्त्री पद्म अरियाल भन्दै हुनुहुन्थ्यो कि जमिन आएपछि मात्रै म्याप छाप्ने, यो सबैलाई थाहा छ, मैले आरोप लगाएको होइन। र त्यस बिचमा जुन ढङ्गले देशभक्तहरू देशभित्र बाहिर विश्वभरि उर्लेर उठे त्यसले नेकपा रुलिङ पार्टीभित्र एउटा समीकरणमा परिवर्तन ल्याइदियो। त्यो समीकरणले परिवर्तन ल्याएको हुनाले अब यो जेठ 1 गतेको उनीहरूको मिटिङले अब यो नीति कार्यक्रममै नक्सा छाप्ने कुरा गर्यो र त्यो पछाडि 5 गते त्यो निर्णय गर्न पुगेको हुन्छ। त्यस कारण मैले यति भनौँ कि व्यापक देशभक्तहरूको विभिन्न खाले देशभक्तहरू जो त्यही रुलिङ पार्टीभित्र छन्, प्रतिपक्षमा छन्, साना दलहरूमा छन्, अरू अभियान छन्, देशवासी छन्, भित्र विश्वभरि छ, सबैले लडेको हुनाले त्यो लडाइँ त्यो दबावलाई झेल्न नसकेर केपी ओलीले 5 गते त्यो निर्णय गरे। फेरि पनि उनी अब एक्जिक्युटिभ हेड भएर निर्णयमा आएको हुनाले म उनलाई 10% उनलाई श्रेय दिन्छु, उनलाई बधाई पनि दिन्छु 10%। तर 90% लड्ने जनतालाई धन्यवाद दिनुपर्छ, श्रेय दिनुपर्छ। होइन, कालापानी लिम्बेधुरा र लिप्लेको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा पछिल्लो समय एउटा बहस छ महेन्द्रले चाहिँ भारतलाई बेचेको भनेर। त्यो झुटो कुरा हो, त्यो सही कि गलत होइन? होइन, एउटा कुरा के त्यस्तो हुन्थ्यो होइन, एउटा कुरा के हो भने म भन्छु अनि यस्तो भयो भने कसैले प्रमाण ल्याउन्। पहिलो कुरा यदि यस्तो हुन्थ्यो भने, जस्तो धेरैले भनेका छन् कि कतिपयले त यो पनि भने कि कति किलो सुनमा बिक्री गर्यो भनेर, होइन? ती सब वाहियात कुराहरू हुन् होइन। मान्छेप्रति पूर्वाग्रही भएर जानु, यदि फ्याक्ट्सहरू आउँछन् भने मैले पनि मानौँला। यदि त्यस्तो हुन्थ्यो भने अब यहाँसम्म कतिपयले भनेका छन्, त्यस बेला शासनमै भएका विश्वबन्धु थापा जस्तोहरूले मौखिक रूपले उनीहरूले त्यहाँ बस्दा मौखिक सहमति मागेको थियो भन्ने बुझिन्छ होइन। अब यो मौखिक अस्थायी रूपले चीन भारतको युद्ध भइरहेको बेलामा त्यो नाकामा आएर बस्दा त्यहाँबाट भगाउँदा चीनलाई साथ दिए जस्तो देखिने होइन, भएको हुनाले त्यो आँखा चिम्लिदिएको हो। र त्यो बैगुनी भारतले केही दिन बस्छु भनेकोमा ऊ त्यो कब्जा गर्ने ठाउँमा आइपुग्यो। त्यही कारण यो मलाई लाग्दैन कि अब एकजनाले दिएर पनि दिइँदैन होइन, त्यसको एउटा प्रक्रियाबाट जान पर्ने कुरा हो। तर त्यसरी पनि दिएको कुनै प्रमाण छैन होइन। केही दिन बस्नेसम्म सहमति भएको होला, तर पर्मानेन्टली दिने कुरा भएको छैन। त्यस कारण किङ महेन्द्रमाथि जो आरोप लगाइएको छ यो पनि बिल्कुल झुटो कुरा हो। तपाईँ एकदम कुरोको चुरोमा आइपुग्नु हो। राजा वीरेन्द्रलाई भारतले हत्या गर्यो भने तपाईँको निष्कर्ष आयो अनि अब आधिकारिक कुरा यो म यसरी भन्छु होइन, तपाईँले जनतालाई त बताउनै पर्छ। बाह्य शक्ति भने तपाईँले बाह्य शक्ति भने अब त्यो जनताले बुझ्छन्। मैले होइन, बाह्य शक्ति भनेको भारत कि अमेरिका कि चीन भन्नु त तपाईँ। चीनको त कुरा हुनै भएन होइन, चीन त यस्तोमा आउने कुरै भएन। नेपालको आन्तरिक मामलामा उसले भने हस्तक्षेप नगर्ने उनीहरूको नीति रहिआएको छ होइन। उनीहरूले त्यस्तो गर्ने प्रश्नै पनि उठ्दैन, सपनामा पनि सोच्ने कुरा उठ्दैन। त यसमा जुन शक्तिहरू अहिले नेपाललाई कन्ट्रोल गर्ने र आफ्नो मातहतमा ल्याउन खोज्छन् उनीहरूकै खेल हो। कुन कुन राष्ट्र त्यो मैले भन्नु तपाईँले अनुमान गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न। अब सबैलाई थाहा छैन। तपाईँले बताइदिनुहोस्। म अहिले भन्छु, तपाईँ आज नेपाल कम्युनिस्ट आन्दोलनको एकदम शीर्ष व्यक्ति हो, तपाईँले बताउनै पर्छ। सबैलाई थाहा छ। तपाईँले खुलासा गरिसकेपछि सबैलाई नाम पनि तपाईँले कुन देशको हो भनेर भन्नै पर्छ क्या संलग्नता भएको हत्यामा। तपाईँले पछाडिका रहस्यहरू खोतल्नै पर्छ। यसो भनेर अस्ति तपाईँले बुद्धिनारायणजीलाई र्याक्ती पारेर गलत कुरो भन्न लगाउनु भयो होइन कि यो महाकाली यो कसरी हल हुन्छ भने वार्ताबाट भन्नुभयो, तपाईँले चेप्नुभयो। उहाँले चाहिँ लिज पनि दिन सकिन्छ, सटाफेर पनि गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो होइन। उहाँले त्यो भनाउनु भयो तपाईँले। मैले पछि उहाँलाई सोधेँ किन भन्नुभयो, मैले त यो उहाँले यसरी बकाउनु खोजेकोले मैले अफेन्ड भनेको है भनेर भन्नुभयो। त्यो गलत भन्नुभयो। जसरी त्यहाँ अहिले त हामीले त 376-72 किलोमिटरमा हाम्रो सोभरेन्टी कायम गर्ने अहिलेको अवस्था हो। अहिले हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ, त्यसलाई बाटो केपी ओलीले जस्तो बाटो भाडामा दिने, सुजाताले जस्तो लिजमा दिने होइन। सुजाताले भनिसक्नु मसँगै जनता जान चाहन्छन् कार्यक्रममा लिजमा दिनुपर्छ, वाहियात कुरा हो। हामीले
हाम्रा पिता पुर्खाले रगत पसिना बगाएर जुन खाँबो गाडेको सिमाना हामीले कुनै कन्डिसनमा ल्याउने होइन, हामीले अनकन्डिसनली त्यो ल्याउनुपर्छ। चाहे हामीले राजनीतिक सङ्घर्ष गर्नु परोस्, डिप्लोमेटिक लडाइँ लड्नु परोस्, हामीसँग पर्याप्त आधारहरू सकिन्छ ल्याउनलाई। सकिन्छ कालापानी भारतले छोड्छ एकदम छ। यसमा पहिलो कुरा त के बाइलेटरल अवश्य होइन। यो एउटा हामी राजनीतिक लडाइँ गर्ने, हामीले केही नेपाली जनता चाहिँ यति धेरै पीडित छन्, उत्पीडित छन् कि उनीहरू लड्ने कुरा गर्छन्, म रगत बगाउँछु भन्छन्, म यति लाख दिन्छु फौजमा हतियार किन भन्छ। यो सेन्टिमेन्ट म बुझ्छु, जुन ढङ्गले उत्पीडन छ त्यसको प्रतिकार हो यो। तर निर्णय गर्ने एक्जिक्युटिभले निर्णय गर्दा जनताको यो भावना पनि समेट्ने गरी जानु चाहिँ उच्च स्तरीय कूटनीतिक वार्ता र राजनीतिक सङ्घर्षबाट त्यो जमिन फिर्ता लिन सकिन्छ। 1 2 3 सकिन्छ। यसमा जति अब चीन भारतको जमिन पनि स्ट्याटसमा रहेर अहिले पनि उनीहरू त्यसमा छँदैछन्। हामी जान्छौँ जस्तो अविलम्ब यो सरकारले बाटो बन्ने स्ट्याटसकोमा रहनुपर्छ। हाम्रो त हामीले वार्ता गर्दा हामीसँग यत्रो बिना प्रमाण छन्। 1816 को सुगोली सन्धि छ, त्यसपछि 1816 को डिसेम्बरको सन्धि छ, त्यसपछि 1860 को नयाँ मुलुक पाएको सन्धि छ होइन। अरू दाङको जमिन लिएको यी सबै बेलामा डिम्पियाधुराबाट निस्केको काली नदीलाई नेपालको सिमाना मानिएको छ, देखाइएको छ। उनीहरूले नेपाल यो जमिन फिर्ता लिनको निम्ति ब्रिटिसले पनि इस्ट इन्डिया कम्पनीले पनि नक्सा चेन्ज गर्न खोजे। नक्सा चेन्ज गरेर जमिन फिर्ता हुँदैन। यदि त्यसबेला ब्रिटिस इन्डिया कम्पनीले नेपालसँग अर्को सन्धि गरेर नेपालको त्यो सिमानालाई चेन्ज गरेको भए लिम्पियाधुरा। तर अहिले नक्सा परिवर्तन गर्दैमा नक्सामा लिम्पियाधुरा लेख्दैमा अब भूभाग आउँछ, जमिन फिर्ता हुन्छ। यो हामीसँग धेरै तथ्य प्रमाणहरू छन्, यथेष्ट प्रमाणहरू छन्। मैले भने नक्सा छन्, सन्धिहरू छन्, भारतीय इस्ट इन्डिया कम्पनीका हाकिमले लेखेका पत्रहरू छन्, गढवालको राजपत्र छ, अरू धेरै अभिलेखहरू छन्। हाम्रै पनि 15 सालको चुनावको अभिलेख छ, 18 सालको जनगणनाको अभिलेख छ, 20-22 सालसम्म तिरेका कागजहरू छन्। यत्रो बिना कुरा हुँदै पनि यी हाम्रा प्रमाणहरू हुन्। त्यसकारण भारत तयार हुनु पर्यो नि त। भारतले मानेको छैन नि त अझै पनि। अहिले नैसम्म कसरी मान्छ र वार्तामै बसेर उसको आफ्नो माग होला। एउटा कुरा के हो, उनीहरूलाई चाहिँ महत्त्वपूर्ण लाग्यो अरे, त्यो स्ट्राटेजिक महत्त्व छ। अब अर्काको बारीमा म चुन्तला फलेका छन् भनेर चोर्न लुट्न पाइँदैन नि, हो त्यस्तै हो। त्यो हो। हामी के भन्छौँ भने अहिले यति मात्रै भनौँ कि त्यो धेरै महत्त्वपूर्ण ठाउँ हो तीर्थाटनको निम्ति, व्यापारको निम्ति र सामरिक हिसाबले पनि। र यदि त्यो हाम्रो सोभरेन्टीमा आयो भने मात्रै त्यो क्षेत्र चीन भारतको मैत्रीको निम्ति प्रयोग हुन्छ। यो कुरा बुझ्नुहोस्, चीन भारतको शान्तिको निम्ति प्रयोग हुन्छ। यदि त्यो जमिन होइन भारतको कब्जामा जान्छ, या केपी ओलीले भने जस्तो भाडामा जान्छ, सुजाताले भने जस्तो लिजमा जान्छ आदि यस्तो हुन्छ भने त्यो जुन क्षेत्र खास गरी लिपु लेक त्यो चाहिँ द्वन्द्वको बिन्दु हुनेछ। चीन भारतको द्वन्द्वको अर्को जुन हुन्छ। म तपाईँलाई भनौँ पुरै काश्मीरदेखि तवाङसँग दलालामको जन्मभूमि उत्तराञ्चलसम्म त्यो लिपु लेक जतिको महत्त्वपूर्ण र सजिलो नाका भारतले देखेको छैन। त्यही कारण त्यो कब्जा लिन चाहन्छ। र यो के हो भने भारत र चीनको बिचमा द्वन्द्व होस्, युद्ध होस् र त्यहाँ त्यो बाटोबाट फ्री टिबेट आन्दोलन चलाउनको निम्ति त्यो बाटोलाई प्रयोग गर्न सकियोस् भन्ने पश्चिमाहरू र भारतका दक्षिणपन्थीहरू लडेर भए पनि त्यो नाका लिने पक्षमा छन्। तर भारत जो वास्तवमा अहिले चीन भारतको बिचमा समझदारी र एकता हुन्छ भने विश्वमा भनौँ न एसियाको पल्टा भारी हुन्छ होइन। त्यस कारण भारत र चीनको बिचमा मित्रता हुनु, शान्ति हुनु आवश्यक छ। र त्यो जमिन होइन त्यो क्षेत्र नेपालको सोभरेन्टीभित्र आयो भने मात्रै त्यो क्षेत्र हामीले तिनटै मुलुकको फाइदा हुने गरी पर्यटनको निम्ति, व्यापारको निम्ति र शान्तिको निम्ति हामी प्रयोग गर्न सक्छौँ। सम्झौता हुनुपर्छ भने तपाईँले भन्नुभयो त्यो भने होइन। मैले भने अहिले चाहिँ हामीले त्यसमा अनकन्डिसनल्ली हाम्रो सार्वजनिक सत्ता स्थापित हुने हो। हाम्रो हातमा आइसकेपछि त्यसलाई छिमेकीहरूले पनि सबैको फाइदा हुने गरी प्रयोग गरौँ भन्छन् नि। सबैको सार्वजनिकता स्वतन्त्रलाई सम्मान गर्दै सबैको हितलाई प्रयोग हुने गरी शान्तिलाई बढाउने गरी हामी लाग्छौँ र त्यसलाई प्रयोग गर्न सकिन्छ। त भोलिको कुरा कसरी म यति भन्छु यति हो। त्यसो गर्नेमा नेपालीहरू ओपन छन्, तर कसरी गर्ने भने अहिले त्यो छलफलको कुरा होइन। र यदि त्यो भारतले कब्जा गरेर आफ्नो हातमा लिन्छ या भाडामा लिन्छ भने पनि त्यो द्वन्द्वको विषय हुन्छ र चीन भारतको द्वन्द्वको अर्को फ्ल्यास पोइन्ट त्यो बन्छ। त्यसकारण अहिले यदि चीन भारतको बिचमा एक मित्रता कायम राख्ने, शान्ति होस् भन्ने हो भने नेपालले
त्यसमा हाम्रो सार्वभौमिकता कायम गर्नुपर्छ र त्यो क्षेत्रलाई शान्तिको क्षेत्र बनाउनु। होइन, शान्तिको क्षेत्र बनाउनुपर्छ। तपाईँको प्रस्ताव आयो, तपाईँ त शान्ति क्षेत्र नेपालको प्रस्तावको पक्षमा पनि हो। राजा वीरेन्द्रको प्रस्तावलाई तपाईँले स्वागत गर्नुभयो, समर्थन गर्नुभयो। हामी चीन र भारतको बिचमा भएकोले हाम्रो भूमिबाट त चीन भारतको लडाइँ हुँदैन नि। त्यो भूमि पनि हाम्रो भूमि हो, त हामीले नै हातमा ल्यायौँ भने त्यसबाट चिनियाहरू पनि। राजा वीरेन्द्रको हत्या भारतले गरे भने तपाईँले सङ्केत गर्नुभयो, सङ्केत गर्नुभयो। मैले अघि नै भने तपाईँले त्यसको पछाडि चाहिँ मैले भारतको हात छ भन्नुभयो त्यो हत्याकाण्डको। म पहिले भन्छु, तपाईँले बुद्धि नारायणलाई लडाए जस्तो मलाई लडाउन सक्नुहुन्न। होइन, तपाईँले बताउनुपर्छ क्या शिवजी। मैले बुद्धिनारायण श्रेष्ठलाई प्रश्न मात्रै सोधेँ हो। अनि सुन्नु, उहाँलाई त्यसरी तपाईँले र्याखी पार्दा उहाँले म अफेन्ड छु, मैले तयारी गरेको छैन भन्दा जे छ त्यही भन्नुहोस् भन्दा उहाँले त्यस्तो कुरा भन्नुभयो जो वास्तवमा देशको हितमा छैन। होइन, अब अहिले के भने म यति भन्छु, सबै नेपालीहरू जानकार छन् कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको तहत किङ वीरेन्द्रको हत्या भयो। जसरी मदन भण्डारीको हत्या गरे, तिनै शक्तिहरूले त्यो पनि गरेका हुन् र तिनै शक्तिहरूले मेरो गाडी पनि ठोकाएका हुन्। म यति भन्छु। तपाईँलाई दुर्घटनामा पुर्याउने शक्ति पनि भारतै हो। अब मलाई अब को हो मैले यो तपाईँले सङ्केत गर्नुभयो। तपाईँले महत्त्वपूर्ण खुलासा गर्नुभयो, तपाईँको गाडी दुर्घटनामा भारतको हात छ। यो तपाईँ भन्दै हुनुहुन्छ, म भनिरहेको छैन। मैले के भन्छु भने राष्ट्रिय अन्तर्राष्ट्रिय ती शक्तिहरू जो नेपालको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा छैनन्, तिनै शक्तिको हात छ। यो नेपाली जनताले राम्ररी बुझ्छ। त्यो शक्ति कुन कुन हो? अब त्यो भने यति नै अमेरिका कि भारत? यति नै भन्दा प्रष्ट हुन्छ। अरू जम्मै कुरो नेपाली जनताको बुद्धिमा छोड्छु मैले। त्यसमा मदन भण्डारी हत्याकाण्ड चाहिँ कसले गराएको थियो? यिनै शक्तिहरू हुन्। यिनै मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड र तपाईँको मेरो गाडी ठोकाई, यी सबै एउटै श्रृङ्खलाका घटनाहरू र कर्ताहरू तिनीहरू हुन् जसले यी कामहरू गरे। त्यो आधार छ तपाईँसँग? पोलिटिकल आधार छ मसँग। अरू बताउनुहोस् त पोलिटिकल आधार। अब यति भने जो शक्ति नेपालको स्वतन्त्रताको विरोधमा छ, सार्वभौमिक सत्ताको विरोधमा छ, यसलाई कन्ट्रोल गर्न खोज्छ, यसलाई आफ्नो गुटबन्दीमा ल्याउन खोज्छ, आफ्नो ब्लकमा ल्याउन खोज्छ, नेपाललाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्न खोज्छ, तिनै शक्तिहरूले यहाँका देशभक्तहरूलाई, चाहे ती राजा देशभक्त हुन्, चाहे मदन भण्डारी जस्तो कम्युनिस्ट देशभक्त होस्, चाहे सिपी जस्तो देशभक्त होस्, उनीहरूमाथि प्रहार गर्छ। बस यति हो। यति भनेपछि सारा देशवासी राजा वीरेन्द्र, मदन भण्डारी र सिपी मैनालीमाथि प्रहार गर्नेहरू एउटै हुन्। कुन देशका हुन् त उनीहरू? त्यो तपाईँहरू बुझ्नुहोस्, देशले बुझेको छ। मैले यति नै भनौँ। यति भन्दा त्यसमा विवाद छैन तपाईँको। मूल बाह्य शक्ति, अब भित्री शक्तिको पनि त्यहाँ भित्रीलाई पनि प्रयोग गरेका छन् उनीहरूले। भित्री पनि यस्तो भनौँ न, अब त्यो गाडी दुर्घटना हुँदा भित्री मान्छे प्रयोग नभइकन त गाडी दुर्घटना भएको छैन मदनजीको, होइन? अब मेरोमा पनि भित्री मान्छेहरू प्रयोग नभइकन त भएको छैन। तर त्यो गर्ने एजेन्सीहरू विदेशी हुन् जो नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ताको पक्षमा छैनन्, नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई समाप्त गर्न खोज्छन् र यो नेपाली जनतालाई भोलि। चीनको चाहिँ भूमिका छैन तपाईँहरूमाथि, मदन भण्डारीमाथि, राजा वीरेन्द्रको हत्या गर्नको लागि? उहिले पुरानो चीनको म कुरा गर्न चाहन्न, वर्तमान चीनको कुरा। 1949 पछिको जनवादी चीन जो समाजवादी छ उसको नीति नै हस्तक्षेपको नीति छ। अब ऊ शान्तिपूर्ण हस्तक्षेप त गरिरहेको छ त नेपालको राजनीतिमा। के गरेको? अस्ति केपी शर्माले बचाएन, पार्टी फुटिसकेको थियो। चिनिया राजदूत प्रचण्ड कहाँ माधवमा नेपालको घरमा गए होइन, खुलमखुला भनेको होइन, तपाईँले हेर्नु भएन? उनीहरूले नेपालमा के हुँदैछ भन्ने राजदूतको काम यहाँको स्थिति बुझेर आफ्नो पार्टीलाई, आफ्नो सरकारलाई रिपोर्ट गर्नु। लकडाउनको बेलामा सबै गइरहेका छन्, सुन्नुहोस् न। अनि लकडाउन त के जेसुकै बेला पनि सबै गइरहेका छन्। अब नेताहरू चाहिँ राजदूतावास पनि हुनुहुन्छ, हुँदैन नि त। यी नहुने काम भइरहेका छन्, म त्यतापट्टि जान्न। तर के भने उनीहरूले नेपालमा के छ प्रब्लम र रुलिङ पार्टीको भन्ने बुझ्ने सन्दर्भमा आयो होलान्। अब उनीहरूले भनेर यिनीहरूले माने भन्ने पनि मलाई लाग्दैन। कसले गरे हस्तक्षेप होइन, कसै भइरहेछ चीनबाट त सबैलाई थाहा छ होइन। धेरै डिप्लोमेट्सहरूले, नेपालका डिप्लोमेट्सले भने कि यो हस्तक्षेप भन्न मिल्दैन, यो एउटा उनीहरूको चासोको कुरा हो। उनीहरूले चासो राख्नु पनि त हस्तक्षेप हो त। उनीहरूले जानकारी राख्न खोजे, उनीहरू आएर त्यो चाहिँ टेलिफोनमा कुरा गरेर यो नन डिप्लोमेटिक होइन, यो नन डिप्लोमेटिक होइन, यो डिप्लोमेटिक आचरणभित्रै पर्छ। अब त्यसमा नेपालमा चाहिँ यो भन्नु यसमा धेरै कमजोरी छ। किन हामीले जो तपाईँले भन्नुभयो राजा वीरेन्द्र, मदन भण्डारी र सिपी मैनालीलाई आक्रमण गर्ने एउटै शक्ति भन्नुभयो, एउटै एजेन्सी हो। एउटै एजेन्सी हो, अमेरिकाको कि भारतको?
यो मैले यहाँभन्दा बढी भन्दिनँ। किन नभन्ने तपाईँले? म भन्दिनँ, बसिदियो। मैले तपाईँले आधार दिनुपर्छ है जनतालाई। मैले जवाब प्रमाण दिनुपर्छ सेपीजी। ऋषि धमला भन्दा जनता धेरै जानकार छन्। त्यही कारण मैले यति भनेपछि गर्दा अलङ्कार बुझा छन् मान्छेले। मैले ऋषिले भन्ने भन्नुपर्छ तर मैले भन्दिनँ यति। मैले विदेशी एजेन्सीका गतिविधिहरू हुन् होइन। जुन विदेशी तलका मान्छे अब यहीँ चाबेलमा ती उसमा पनि हाम्रो कपिल वस्तुको एकजना सांसदलाई मारियो होइन। उसलाई त्यो पनि तपाईँलाई थाहा छ। मिर्जा दिल साहबलाई सबैलाई थाहा छ नि। त्यहाँ पनि मारिए होइन। त्यो पनि त्यस्तै एजेन्सीका भरौटेहरूले गरे होइन। सिपीजी त्यसो भए एमसिसी त पारित हुने भयो, अब सत्तारूढ दलले त अनुमोदन गर्ने सङ्केत गरे। उनीहरूले के गर्छ, मैले सत्तारूढ दलले पारित गर्छ जस्तो मलाई लागिरहेको छैन। किनभने अस्तिको सचिवालयको मिटिङपछि प्रधानमन्त्रीले एमसिए एकाउन्ट जुन त्यसको नेपालमा लागू गर्ने संस्था छ, त्यो संस्थालाई बोलाएर अहिले संसदको डिसिजन नभइकन तपाईँ काम रोक्नुहोस् भनेर एमसिसीको काम रोकिदिएको छ। र यसकारण यदि त्यो पारित हुन्थ्यो भने, पारित हुने स्थिति हुन्थ्यो भने त्यो अहिले रोक्ने त्यसो पारित हुँदैन भने तपाईँको घोषणा हो, निष्कर्ष हो, एमसिसी पारित हुँदैन। एउटा कुरा के प्रधानमन्त्री पहिले विगत कालदेखि प्रधानमन्त्रीको सबभन्दा ठुलो ध्यान सत्तामा बसिरहने कुरा हो। हेर्नुहोस् होइन, सत्तामा बसिरहने ध्यानमा उहाँले विगत 5-6 महिनादेखि यता धेरै कुराहरू गुमाउँदै छोड्दै आउनुभएको छ होइन। अब अहिले उहाँको निम्ति सत्ता छोड्ने कि एमसिसी छोड्ने भन्ने प्रश्न उठेको छ। किन त्यहाँ देशवासी यति जागरुक भएका छन् कि रुलिङ पार्टी नेकपाभित्र पनि त्यसको प्रभाव गएको छ। त्यहाँ भित्रका मानिसहरूले पनि एमसिसीको उद्देश्य र डिजाइन बुझेका छन्। त्यहाँ यस्तो सशक्त शक्ति छ कि उनी एमसिसी छोड्दैनन् भने उनले गद्दी छोड्नुपर्ने हुन्छ, सरकार छोड्नुपर्ने हुन्छ। त्यस कारणले उनले गद्दीको निम्ति आफ्नो सत्ताको निम्ति भए पनि उनले एमसिसीमा झुन्डिरहन सक्दैनन्। मैले यो देखेको छु। एमसिसी पारित हुँदैन भन्ने तपाईँको भनाइ होइन। प्रयत्न प्रधानमन्त्रीको प्रयत्न अझै पनि छ होइन। तर देशभरिका मान्छेहरूले एमसिसीको विरोधमा तुमुल आन्दोलन उठाउनुपर्छ। जसरी नक्सा ल्याऊ भनेर जसरी देशवासी उठ्दाखेरि 7 दिन अगाडिसँग जमिन ल्याएपछि नक्सा छाप्छु भन्ने प्रधानमन्त्री र उनको भूमि सुधार मन्त्री अब तुरुन्त कुरा बदलेर नक्सा छाप्ने ठाउँमा आउनु पर्यो। जस्तै देशव्यापी रूपमा जो हामी जसले देशभक्तहरू जसले एमसिसीको डिजाइन बुझेका छौँ सबैले यो एमसिसीलाई पारित गर्नु। भर्खरै श्रीलङ्काले एमसिसीलाई फेल गर्यो, मलाई थाहा छ होला होइन। मैले त बसै गरिरहेको छु नि प्रतिदिन। अब संविधान सुधार प्रस्ताव पनि पारित हुन्छ नि सर्वसम्मतमा। त्यो अब अहिले सर्वसम्मत त हुन्छ कि हुँदैन, तर अब रुलिङ पार्टीले त ल्याएको नि भयो। अब नेपाली काङ्ग्रेसले पनि त्यहाँभित्र पनि खेल भइरहेको थियो, तर त्यहाँभित्रका पेट्रियोटिक मान्छेहरूले अथवा देशभक्त मान्छेहरूले त्यसो गर्न दिएनन्। किनभने यदि त्यसो हुन्छ भने नेपाली काङ्ग्रेस खुइलिएर जान्थ्यो होइन। र उनले आफ्नो बचाउको निम्ति पनि यो ठिकै निर्णय गरेको छ। म काङ्ग्रेसलाई पनि धन्यवाद दिन्छु। अब मध्यदेश केन्द्रित दल मिलेर एउटै दल जुन समाजवादी पार्टी बनेको थियो उनीहरूको पनि एउटा हिस्साले यसलाई समर्थन गरेको छ होइन। यो सङ्घीय समाजवादीको हिस्साले अब खालि महन्त ठाकुरहरू मात्रै यसको विरोधमा रहेका छन्। र यस प्रकारले यसले चाहिँ एउटा देशमा को देशभक्त हो को विदेश भक्त हो भन्ने कुरालाई चाहिँ छिनोफानो गरिरहेको छ। कसैले भनिरहनु परेन। अब जो यो भनौँ न यो जमिन ल्याउने नक्सा छाप्ने र जमिन ल्याउने जुन प्रयत्न छ, हाम्रो सङ्घर्ष छ, त्यसमध्येको यो संविधान संशोधन पनि त्यसको एउटा अङ्ग हो। यसको विरुद्धमा जो उभिन्छ त्यो चाहिँ देशभक्त होइन भन्ने कुराको अर्को छाप लाग्छ क्या उसलाई। अब त्यही कारण अब त्यो भोट हाल्ने दिनसम्ममा अब यो राष्ट्रिय के अरे यो के समाज राष्ट्रिय जनता दल होइन। अब त्यसका मान्छेले फेरि सोच्छन् कि सोच्दैनन् त्यो हेरौँ। राष्ट्रिय जनता पार्टी नेपाल उनले सोच्छन् कि सोच्दैन हेरौँ। यदि सोच्दैनन् भने यिनीहरू वास्तवमा नेपालको हित नगर्ने राष्ट्रघातलाई सपोर्ट गर्ने मान्छेहरू रहेछन् भनेर चिन्छन्। थ्याङ्क यू सो मच सिपीजी। नमस्कार।